let's discuss some problems related to sorts. Simplify यहाँ questions हेर्ने पहिला. These are the questions related to the 2 marks questions हरु है यो. यसमा चाहिँ 1 number question मा 4 root under 360 divide 3 root under फेरि कति छ 20. यो सबै के हो त प्रब्लम्स त भन्दा सिम्प्लिफाई. यसलाई सिम्प्लिफाई गर्दै सिम्प्लिफाइड फर्ममा के गर्ने त भन्दाखेरि लिएर जाने. यहाँ रूट अन्डर 360 छ अनि डिवाइड छ अनि 3 छ अनि फेरि रूट अन्डर कति छ यहाँ 20. सेकेन्ड नम्बर क्वेसनमा रूट अन्डर 27 प्लस रूट अन्डर 75 अनि माइनस 8 रूट अन्डर 3. त्यस्तै जस्तो क्वेसन नम्बर 3 मा क्यूब रूट अन्डर 16 क्यूब रूट अन्डर 54 माइनस क्यूब रूट अन्डर 250. अब यो क्वेसन्सहरुको सिम्प्लिफाई गर्दा यो सबै के त भन्दा सर्टसँग रिलेटेड क्वेसन्सहरु है. अब क्वेसन नम्बर 1 मा 4 रूट अन्डर 360 डिवाइडेड 3 रूट अन्डर 20. अब यसको सिम्प्लिफाई गर्दा इक्वल्स टु 4 मल्टिप्लाई रूट अन्डर 360 भनेको कति हुन्छ त भन्दाखेरि रूट अन्डर 360 भनेको 6 रूट अन्डर 10. 360 को फ्याक्टराइजेसन गरेर फ्याक्टर्स फाइन्ड गरेर तिमीले निकाल्ने हो भने रूट अन्डर 360 भनेको 6 अनि रूट अन्डर कति हुन्छ 10. अनि त्यसपछि डिवाइड 3 मल्टिप्लाई रूट अन्डर 20 भनेपछि 2 रूट अन्डर कति हुने भयो 5 है. यो 4 अलरेडी यहाँ नम्बर छ अनि मल्टिप्लाई रूट अन्डर 360 भनेको 6 अनि रूट अन्डर कति हुने भयो 10 अनि डिवाइड अनि यो 3 भयो मल्टिप्लाई रूट अन्डर 20 लाई सिम्प्लिफाई गर्ने हो भने त्यो भनेको कति हुन्छ त 2 अनि रूट अन्डर कति हुन्छ 5. ल जस्तै यसमा रूट अन्डर 360 भनेपछि यो के हुने भयो त भन्दा 360 को तिमीले फ्याक्टर्स निकाल्ने हो भने 6 6 36 एन्ड 0 6 10 60 6 मल्टिप्लाई कति भयो त भन्दाखेरि 10. अब यो चाहिँ स्क्वायर रूट अन्डर 360 लाई के लेख्न पाइयो 6 मल्टिप्लाई कति गर्न पाइयो 10. अब यो स्क्वायर रूटको मिनिङ त के हो त भन्दा दुईटा सेमबाट के गर्ने हो एउटा नम्बरलाई हामीले के गर्न मिल्छ आउट निकाल्न मिल्छ भनेपछि यो दुईटा 6 6 भयो यो 6 * 6 बाट एउटा 6 लाई रूटबाट बाहिर निकाल्न पाइयो अनि रूट अन्डर कति भयो त यो 10 भनेपछि 300 रूट अन्डर 360 भनेको कति भयो 6 रूट अन्डर कति भयो 10. अब यसको हेर्ने हो भने रूट अन्डर कति छ यहाँ 20 रूट अन्डर 20 भनेको फेरि 20 को फ्याक्टर्स निकाल्ने हो भने के हुने भयो यो 2 10 + 20 2 5 = 10 भनेपछि 2 मल्टिप्लाई 5 भनेको कति हो 20 हो. त्यो गर्दाखेरि के हुने भयो त 2 मल्टिप्लाई 5 द्याट मिन्स 20. अब यो दुईटाबाट रूट अन्डर 2 मल्टिप्लाई 5 भएपछि के गर्न मिल्यो त यसलाई 2 अनि अन्डर रूट 5. त्यसैले यहाँ के लेखेको रूट अन्डर 360 को ठाउँमा 6 रूट अन्डर 10 अनि डिवाइड अनि 3 रूट अन्डर 20 को ठाउँमा के लेखेको 2 मल्टिप्लाई रूट अन्डर 5. अब यसलाई सिम्प्लिफाई गर्दा यो 4 र यो 6 मल्टिप्लाई गर्दा कति भयो 24 अनि त्यसपछि रूट अन्डर कति भयो 10 अनि डिवाइड 3 र 2 मल्टिप्लाई गर्दा 6 अनि रूट अन्डर कति भयो 5. अब त्यसपछि डिवाइड भनेपछि 24 रूट अन्डर 10 न्युमेरेटरमा भयो अनि डिनोमिनेटरमा 6 अनि रूट अन्डर 5. अब त्यसपछि 24 लाई 6 ले डिवाइड गर्दा 6 1 = 6 6 4 = 24 भनेपछि यो कति भयो 4 भयो अनि त्यसपछि न्युमेरेटरमा रूट अन्डर 10 भयो डिनोमिनेटरमा रूट अन्डर कति भयो 5 भयो. अब रूट अन्डर 10 न्युमेरेटरमा भयो रूट अन्डर 5 चाहिँ केमा भयो डिनोमिनेटरमा भयो. अब यसमा हामीले चाहिँ सर्ट्सको ल रुल्सलाई हामीले यहाँ के गर्नु पर्यो एप्लाई गर्नु पर्यो. मैले लजको एक्सप्लेन गरिसकेँ. रूट अन्डर 10 भनेपछि यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि nth रूट अन्डर a nth रूट अन्डर b यस्तो छ भने यसलाई हामीले के गर्न मिल्छ होल nth रूट अन्डर a by b nth रूट अन्डर a
अनि nth रुट अन्डर के छ b छ भने यसलाई चाहिँ हामीले के गर्न मिल्यो त भन्दा होल nth रुट अन्डर a डिभाइड के गर्न मिल्छ b यो भनेको त के हो सर्टको एउटा ल हो त्यही ललाई हामीले यहाँ फलो अप गर्दाखेरि यो के हुन्छ त भन्दा 4 नै भयो यसलाई होल स्क्वायर रुट अन्डर के लेख्न पाइयो 10 डिभाइड 5 लेख्न पाइयो अब यसलाई डिभाइड गर्दा 2 टाइम्स हुन्छ भनेपछि के भयो त यो 4 अनि स्क्वायर रुट अन्डर 2 दिस इज आन्सर है वन्स अगेन लिसन 4 स्क्वायर रुट अन्डर 360 भनेको 6 रुट अन्डर 10 भयो अनि डिभाइड अनि यो 3 भयो मल्टिप्लाई रुट अन्डर 20 भनेको 2 रुट अन्डर कति भयो 5 भयो यो फ्याक्टराइजेसन गरेर अनि त्यसपछि फाइन्ड गर्ने यो दुईटा मल्टिप्लाई गर्दा 24 रुट अन्डर 10 डिभाइड 3 2 6 रुट अन्डर 5 अब यो डिभाइड भनेपछि 24 रुट अन्डर 10 अनि डिभाइड बाई भनेपछि डिनोमिनेटरमा लेख्नु पर्यो 6 रुट अन्डर 5 24 लाई 6 ले डिभाइड गर्दा कति टाइम्स हुन्छ 4 टाइम्स भयो अनि न्युमेरेटरमा रुट अन्डर 10 भयो डिनोमिनेटरमा रुट अन्डर 5 भयो अनि फेरि 4 अब यसलाई सर्ट्सको ल युज गर्दाखेरि यहाँ के गर्न पाइयो त भन्दा होल रुट अन्डर 10 डिभाइड कति गर्न पाइयो 5 त्यो गर्दा 4 गो 4 अब 10 लाई 5 ले डिभाइड गर्दा कति टाइम्स हुन्छ 2 टाइम्स भनेपछि रुट अन्डर 2 रिमेनिङ भयो भनेपछि लास्टमा के रिमेनिङ भयो 4 रुट अन्डर 2 यहाँभन्दा बढी हामीले सिम्प्लिफाई गर्न यसलाई सकिँदैन यो नै के हो त भन्दा यसको सिम्प्लिफाइड फर्म त्यसैले यसलाई के भन्नु पर्यो आन्सर है अब त्यसपछि सेकेन्ड क्वेसनमा रुट अन्डर 27 प्लस रुट अन्डर 75 माइनस 8 रुट अन्डर 3 अब यसको सिम्प्लिफाई गर्नु पर्यो अब यसको पनि सिम्प्लिफाई गर्दा यो रुट अन्डर 27 छ यो रुट अन्डर 75 छ माइनस 8 अनि यो रुट अन्डर कति छ फेरि 3 छ भनेपछि अब यसमा पनि 27 को के गर्ने फ्याक्टर्स निकाल्ने 75 को पनि के गर्ने फ्याक्टर्स निकाल्ने 3 को फ्याक्टर्स त त्यहाँभन्दा बढी हुने भएन यो दुईटाको फ्याक्टर्सहरू निकालेर तिमीले रुट अन्डर 27 को भ्यालु क्याल्कुलेट गर्ने हो भने यो भनेको कति हुन्छ त भन्दा 3 रुट अन्डर 3 प्लस रुट अन्डर 75 भनेपछि 5 रुट अन्डर 3 अनि माइनस 8 रुट अन्डर 3 यो 3 रुट अन्डर 3 भयो प्लस यो 5 रुट अन्डर 3 भयो माइनस यो 8 रुट अन्डर 3 भयो अब यो 3 रुट अन्डर 3 कति कसरी भयो त भन्दा यो 27 को फ्याक्टर्स निकालेर अहिले गरेको प्रब्लम जस्तै 3 9 27 3 3 9 3 1 कति भयो 3 भयो अनि त्यसपछि स्क्वायर रुट अन्डर कति छ यहाँ 27 छ स्क्वायर रुट अन्डर यो भनेको 3 मल्टिप्लाई 3 स्क्वायर रुट भएकोले यो दुईटा 3 कमन छ त्यसबाट एउटा 3 लाई बाहिर निकाल्दा यो कति भयो 3 अनि रुट अन्डर कति भयो 3 त्यही प्रोसेसले यो पनि तिमीले सिम्प्लिफाई गर्ने हो भने यो के आउँछ 5 रुट अन्डर 3 हुन्छ माइनस अनि 8 यो चाहिँ रुट अन्डर 3 सेम अब यो सबैमा हेर्दा यहाँ पनि रुट अन्डर 3 छ यहाँ पनि रुट अन्डर 3 छ यहाँ पनि रुट अन्डर 3 छ भनेपछि यो सबैबाट तिमीले के गर्न मिल्यो रुट अन्डर 3 लाई के गर्न पाइयो कमन लिन पाइयो रुट अन्डर 3 रुट अन्डर 3 रुट अन्डर 3 अब ब्र्याकेटमा के रह्यो यहाँ के भयो 3 भयो प्लस 5 भयो माइनस यहाँ कति भयो 8 अनि त्यसपछि रुट अन्डर 3 अब 8 गर्दा 3 प्लस 5 मिन्स 8 एन्ड देन माइनस 8 यो कति भयो त भन्दा रुट अन्डर 3 8 माइनस 8 गर्दा 0 0 मल्टिप्लाई रुट 3 भनेको कति भयो 0 इट इज द आन्सर यो सेकेन्ड नम्बरको सोल्युसन है अब थर्ड नम्बर क्युब रुट अन्डर 16 क्युब रुट अन्डर 54 क्युब रुट अन्डर 250 अब यसमा अर्डर यो सबै सर्ट्सहरुको यसमा चाहिँ कति छ अर्डर यसमा नि 3 छ यसमा नि 3 छ यसमा पनि कति छ 3 छ अब क्युब रुट अन्डर 16 क्युब रुट अन्डर 54 माइनस क्युब रुट अन्डर 250 अब क्युब रुट अन्डर 16 भनेको कति त भन्दा 2 क्युब रुट अन्डर 2 प्लस क्युब रुट अन्डर 54 means 3 cube root under 2 minus cube root under 250 means 5 cube root under 2. Cube root under 16 2 cube root under 2 भयो. Cube root under 54 भनेको 3 अनि फेरि cube root under 2 अनि minus cube root under 250 भनेको 5 अनि cube root under कति भयो 2 भयो. अब यो तीनटै टर्म्समा हेर्ने हो भने
एउटा टर्म के छ त तीनटैबाट कमन छ यो क्यूब रुट अन्डर 2 क्यूब रुट अन्डर 2 यहाँ पनि के छ क्यूब रुट अन्डर 2 भनेपछि सबैबाट फेरि के आयो त कमन कति आयो क्यूब रुट अन्डर 2 कमन भएपछि फेरि यसमा रिमेनिङ कति भयो 2 भयो यसमा रिमेनिङ कति भयो 3 भयो यता रिमेनिङ कति भयो -5 भयो अब फेरि यो कति भयो क्यूब रुट अन्डर 2 ब्र्याकेटमा 5 - 5 गर्दाखेरि क्यूब रुट अन्डर 2 मल्टिप्लाई यो दुईटा क्यान्सल भएपछि यो कति भयो 0 भयो 0 मल्टिप्लाई यो गर्दाखेरि कति भयो 0 द्याट इज द आन्सर देन क्वेसन नम्बर 4 3 root under 2 plus 4th root under 2500 minus 4th root under 64 plus 6 root under 8 अब यो क्वेसनमा इच टर्मलाई तिमीले हेर्ने एक्सप्लेन गर्ने हो भने यहाँ के छ त भन्दा यो फर्स्ट टर्ममा रुट अन्डर छ रुट अन्डर 2 छ सेकेन्ड टर्म 4th root under 2500 छ थर्ड टर्म 4th root under 64 छ अनि फोर्थ टर्ममा रुट अन्डर कति छ 8 यसमा अर्डर 2 छ फर्स्टकोमा पनि अर्डर 2 छ तर सेकेन्ड र थर्ड टर्मको अर्डर कति छ 4 छ अब यसको सिम्प्लिफाई गर्दा अब यो 3 रुट अन्डर 2 अब यसलाई यहाँभन्दा बढी सिम्प्लिफाई गर्न मिल्दैन फोर्थ रुट अन्डर 2500 भनेपछि 5 फोर्थ रुट अन्डर 4 5 अनि त्यसपछि फोर्थ रुट अन्डर 4 माइनस 2 fourth root under 4 and then plus 6 यो भनेको multiply 2 root under 2 है यो 3 root under 2 यो सेम भयो यसलाई यो भन्दा बढी सिम्प्लिफाई हामीले गर्न मिल्दैन अब फोर्थ रुट अन्डर 2500 भनेको फ्याक्टर्स गरेर हेर्ने हो चेक गर्ने हो भने यो कति आउँछ त भन्दा 5 अनि फोर्थ रुट अन्डर 4 हुन्छ अनि माइनस अनि फोर्थ रुट अन्डर 64 भनेको यसलाई सिम्प्लिफाई गर्ने हो भने के आउँछ त भन्दा 2 अनि फोर्थ रुट अन्डर फेरि कति हुन्छ 4 हुन्छ अनि त्यसपछि यो 6 भयो अनि रुट अन्डर 8 भनेको यसलाई सिम्प्लिफाई गर्दाखेरि 2 अनि रुट अन्डर कति हुन्छ 2 अब त्यसपछि 3 रुट अन्डर 2 इट इज सेम 5 फोर्थ रुट अन्डर 4 it is also same minus 2 fourth root under 4 it is also same but here 6 and 2 multiply गर्दाखेरि 2 6 are 12 and then root under 2 अब यो चारवटा टर्म्समा फर्स्ट टर्मको अर्डर 2 छ सेकेन्ड टर्मको सर्टको अर्डर 4 छ थर्डमा पनि अर्डर 4 छ फोर्थमा फेरि अर्डर कति छ 2 छ भनेपछि फर्स्ट र लास्टको हामीले एडिसन गर्न मिल्छ अनि थर्ड र फोर्थ चाहिँ हामीले के गर्न मिल्छ सबट्र्याक्सन गर्न मिल्छ किनभने सर्ट्सलाई हामीले एडिसन सबट्र्याक्सन गर्दाखेरि लाइक सर्ट्सहरूको मात्र के हुन्छ एड अथवा सबट्र्याक्ट हुन्छ है अब जस्तै यसमा 3 स्क्वायर रुट अन्डर 2 प्लस 12 स्क्वायर रुट अन्डर 2 अनि त्यसपछि यहाँ 5 फोर्थ रुट अन्डर 4 minus 2 fourth root under 4 अब 3 root under 2 plus 12 root under 2 यो दुईटालाई एड गर्दाखेरि 12 plus 3 गर्दाखेरि यो कमन लिएर गर्ने हो भने root under 2 कमन आउँछ ब्र्याकेटमा 3 plus 12 हुन्छ त्यो भनेको 15 अनि root under कति भयो 2 भयो प्लस अब यसमा फोर्थ रुट अन्डर 4 छ अनि माइनस 2 फोर्थ रुट अन्डर 4 छ यो र यो के हुन्छ कमन हुन्छ ब्र्याकेटमा 5 minus 2 भनेपछि के हुने भयो त्यो 3 अनि त्यसपछि फोर्थ रुट अन्डर 4 अब यहाँभन्दा बढी यसलाई सिम्प्लिफाई गर्न मिल्दैन किनभने 15 रुट अन्डर 2 को स्क्वायर रुट यदि हामीले निकाल्ने हो भने डेसिमलमा आउँछ त्योभन्दा बढी हामी जानु परेन फोर्थ रुट अन्डर 4 भनेपछि यसको पनि हामीले सिम्प्लिफाई गर्दा त्यो डेसिमलमा आउँछ त्यसलाई पनि हामीले गर्नु परेन यहाँभन्दा अगाडि हामी नबढिकन यसलाई नै लास्ट आन्सर लेख्न मिल्छ है यो चाहिँ एकचोटि फेरि लिसन हियर 3 रुट अन्डर 2 भयो प्लस अब यसको चाहिँ यसलाई सिम्प्लिफाई गर्ने हो भने यो के हुन्छ त भन्दा 5 अनि फोर्थ रुट अन्डर 4 हुन्छ अनि माइनस फोर्थ रुट अन्डर 64 लाई सिम्प्लिफाई गर्दा 2 अनि फोर्थ रुट अन्डर कति हुन्छ 4 अनि यो 6 भयो अनि
रुट अन्डर 8 भनेको 2 अनि रुट अन्डर फेरि कति हुन्छ 2 यो सेम यसमा पनि सिम्प्लिफाई केही पनि गरेको छैन सेम दिस इज अल्सो सेम हियर 6 and 2 इफ यु मल्टिप्लाई द्याट गिभ्स 12 अनि रुट अन्डर 2 भयो अब यो फर्स्ट र यो लास्ट यो दुईटा के हो लाइक सर्ट्स किनभने यो दुईटाको के छ अर्डर पनि सेम छ 2 अर्डर यसको नि अर्डर 2 रेडिकेन्ट पनि के छ सेम छ अनि फेरि थर्ड र फोर्थ पनि के हो त भन्दा लाइक सर्ट्स है त्यसैले यो लाइक भयो सर्ट्सहरूलाई सँगै मिलाएर लेख्दाखेरि यहाँ 3 रुट अन्डर 2 अनि यो चाहिँ प्लस 12 रुट अन्डर 2 भयो अनि यो 5 फोर्थ रुट अन्डर 4 भयो अनि माइनस 2 अनि फोर्थ रुट अन्डर फेरि कति भयो 4 यो दुईटामा रुट अन्डर 2 कमन लिएर ब्र्याकेटमा 3 प्लस 12 हुन्छ त्यो भनेको 15 अनि रुट अन्डर 2 भयो यसमा फोर्थ रुट अन्डर 4 लाई कमन लिने अनि ब्र्याकेटमा 5 minus 2 गर्दा 3 अनि फोर्थ रुट अन्डर कति भयो 4 भयो and it is the answer. Then question number 5 2 root under 5 plus 3 root under 2 2 root under 5 minus 3 root under 2. Question number 5 2 root under 5 plus 3 root under 2 again 2 root under 5 minus 3 root under 2. अब यसलाई हामीले सिम्प्लिफाई गर्नु पर्यो है रुट अन्डर 5 यो पनि एउटा सर्ट भयो रुट अन्डर 2 पनि एउटा सर्ट भयो रुट अन्डर 5 अगेन सर्ट रुट अन्डर 2 अल्सो अगेन सर्ट अब यो सर्ट्सलाई हामीले कसरी सिम्प्लिफाई गर्ने त्यो विषयमा हामीले यहाँ डिस्कस गरिरहेका छौँ है त अब सबभन्दा पहिला यसलाई हेर्दा यो एउटा फर्मुलाको फर्ममा जान्छ अल्जेब्राको फर्मुलाको फर्ममा जान्छ है यहाँ 2 रुट अन्डर 5 प्लस 3 रुट अन्डर 2 अनि यता पनि 2 रुट अन्डर 5 माइनस 3 रुट अन्डर 2 भनेपछि यसलाई ए र यसलाई बी इफ वी सपोज यसलाई ए यसलाई बी हामीले सपोज गर्ने हो भने यो कुन फर्ममा छ त यो ए प्लस बी ए माइनस बीको फर्ममा छ भनेपछि ए प्लस बी ए माइनस बीको फर्ममा भएपछि त्यसलाई अल्जेब्राको फर्मुला कुन एप्लाई गर्न पाइयो हामीले ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी ए माइनस बी यो फर्ममा भयो भने के भयो त यसको फर्मुला के एप्लाई गर्न पाइयो ए स्क्वायर माइनस बी स्क्वायर यो फर्मुला एप्लाई गर्न पाइयो भनेपछि यो पनि त्यही फर्ममा छ अब एप्लाई गर्दाखेरि यसमा के हुने भयो त भन्दा ए प्लस बी भनेपछि ए को प्लेसमा यहाँ के छ 2 रुट अन्डर 5 भनेपछि ए स्क्वायर गर्दा 2 रुट अन्डर 5 होल स्क्वायर एन्ड माइनस बी को प्लेसमा के छ यहाँ 3 रुट अन्डर 2 भनेपछि बी स्क्वायर भनेको के भयो 3 रुट अन्डर 2 को के भयो होल स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर भयो अब यो स्क्वायर गर्दा यसको भ्यालु के हुन्छ त 2 को स्क्वायर भनेको त के भयो 4 भयो मल्टिप्लाई रुट 5 को स्क्वायर गर्दाखेरि के हुने भयो रुट र स्क्वायर क्यान्सल भएपछि यो के हुन्छ यहाँ रिमेनिङ 5 भयो माइनस 3 को स्क्वायर कति भयो 9 भयो मल्टिप्लाई रुट अन्डर 2 होल स्क्वायर गर्दाखेरि फेरि कति भयो यसको भ्यालु 2 भयो भनेपछि 5 4 जा अब यो दुईटा मल्टिप्लाई गर्दा कति भयो 20 भयो माइनस 9 2 जा कति भयो त भन्दा 18 भयो भनेपछि 20 माइनस 18 गर्दा कति आयो 2 भयो यो नै के भयो त भन्दा यसको सिम्प्लिफाइड फर्म भनेपछि यो प्रब्लम्सबाट हामीले चाहिँ के बुझ्नु पर्यो त भन्दा कन्सेप्ट के राख्नु पर्यो भने सिम्प्लिफाई गर्दाखेरि सर्ट्सको पनि सिम्प्लिफाई गर्दाखेरि यदि अल्जेब्राको कुनै फर्मुलाको फर्ममा छ भने त्यसलाई फर्मुला हामीले के गर्नुपर्छ एप्लाई गर्नुपर्छ भन्ने कुरालाई हामीले चाहिँ दिमागमा राख्नु पर्यो है यो अब एउटा फर्मुलामा भयो ए प्लस बी ए माइनस बीको फर्ममा भएपछि यसलाई फेरि मल्टिप्लाई गरेर हामीले यसलाई नगरिकन डाइरेक्ट ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा हामीले के गर्न मिल्यो कन्भर्ट गरेर मिल्यो त्यो फर्मुलामा कन्भर्ट गरिसकेपछि त यहाँ के हुने भयो 2 रुट अन्डर 5 को स्क्वायर माइनस 3 रुट अन्डर 2 होल स्क्वायर त्यो गर्दा 4 multiply 5 and minus 9 multiply 2 this 2 if you multiply that gives 20 and minus this 2 gives 18 20 minus 18 means 2 that is the answer. Now let's move to another question. Question number 6 अब यो प्रब्लमलाई सल्भ गर्दा यसलाई सिम्प्लिफाई गर्दा अब यो पनि यसो चेक गर्ने हो भने यसलाई चाहिँ यो पनि एउटा फर्मुलामा अल्जेब्राको फर्मुलामा जान्छ जसरी यो ए प्लस बी ए माइनस बी भएर ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गए जस्तै यो फेरि के फर्ममा जान्छ त भन्दा ए माइनस बीको होल स्क्वायर ए को प्लेसमा यहाँ के छ रुट अन्डर एक्स प्लस ए छ अनि माइनस बीको प्लेसमा के छ यहाँ रुट अन्डर एक्स माइनस ए छ भनेपछि यो कुन फर्ममा भयो ए माइनस बी होल स्क्वायर
अब a माइनस b होल स्क्वायर भनेपछि त त्यो त एउटा जेनरल बेसिक फर्मुला भयो अल्जेब्राको यो फर्मुला त थाहा हुनु पर्यो द्याट इज a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर अब यही फर्मुलालाई हामीले यहाँ के गर्ने त भन्दा एप्लाई गर्ने अब a स्क्वायर भनेपछि यहाँ a भनेको रुट अन्डर x प्लस a भएकोले a स्क्वायर भनेको रुट अन्डर x प्लस a होल स्क्वायर माइनस 2a means root under x plus a multiply b means root under x minus a and again plus b square means root under x minus a whole square a square minus 2ab plus b square को फर्ममा यो फर्मुला हामीले एप्लाई गरेको है अल्जेब्रा फर्मुला अब यहाँ के हुन्छ रुट अन्डर x प्लस a अनि त्यसको स्क्वायर भएपछि यो रुट र यो स्क्वायरलाई हामीले के गर्न पाइयो क्यान्सल गर्न पाइयो त्यो गर्दा यहाँ के रिमेनिङ भयो x प्लस a अनि माइनस 2 सेम अब यो दुईटालाई रुट अन्डर x प्लस a यहाँ पनि रुट अन्डर के छ x माइनस a छ दुईटैमा अर्डर के छ त भन्दा सेम छ यसको नि अर्डर 2 हो यसको पनि अर्डर के हो 2 हो यसमा रेडिकेन्ट के छ x प्लस a छ यसमा रेडिकेन्ट के छ x माइनस a छ अब यसमा यो सर्ट्सको ललाई हामीले एप्लाई गर्ने हो भने एउटा के छ त ल भन्दाखेरि रुट अन्डर a मल्टिप्लाई रुट अन्डर b यस्तो भयो भने रुट अन्डर a मल्टिप्लाई रुट अन्डर b यो दुईटैमा अर्डर के छ सेम छ भने यसलाई हामीले के गर्न मिल्छ त भन्दा होल सिंगल रुट अन्डर a मल्टिप्लाई के गर्न मिल्छ b दिस इज वान ल अफ द सर्ट्स अब यही ललाई हामीले यहाँ एप्लाई गर्दाखेरि यो के हुने भयो त भन्दा होल रुट अन्डर सिंगल रुट अन्डर के हुने भयो त भन्दा x प्लस a मल्टिप्लाई x माइनस a ब्रैकेट एन्ड नाउ दिस साइड यो रुट र यो स्क्वायर क्यान्सल भएपछि यो के हुने भयो x माइनस a अब यसमा कुनै क्यान्सल हुन्छ भने क्यान्सल गर्ने यो प्लस a छ यहाँ माइनस a छ यो दुईटालाई क्यान्सल गर्दा प्लस a र माइनस a के भयो क्यान्सल भयो x अनि यहाँ प्लस x भनेपछि यो दुईटा त एड गर्न मिल्यो अनि यो दुईटालाई एड गर्दा कति भयो 2x अनि माइनस 2 अब रुट अन्डर फेरि यो अन्डर रुटमा भएको यो x प्लस a x माइनस a लाई फर्मुलामा a स्क्वायर माइनस b स्क्वायरको फर्मुलामा कन्भर्ट गर्दा यो x स्क्वायर हुन्छ माइनस यो के हुन्छ a स्क्वायर हुन्छ अब फेरि यो दुईटाबाट हामीले के गर्न मिल्ने भयो 2 लाई कमन लिन मिल्ने भयो अनि ब्रैकेट इनसाइड यहाँ के भयो x रिमेनिङ भयो यतातिर के रिमेनिङ भयो रुट अन्डर x square minus a square then this is the last answer right? So here also we just applied formula a minus b को whole square को formula यहाँ हामीले एप्लाई गर्यौं यहाँ पनि के गर्यौं a square minus b square को formula हामीले एप्लाई गर्यौं भनेपछि के बुझ्नु पर्यो भने सर्ट्स को सिम्प्लिफाई गर्दा पनि यदि अल्जेब्राको फर्मुलाहरु एप्लाई गर्न मिल्छ भने त्यसलाई एप्लाई गर्नु पर्यो है that is the thing that you have to know while doing after doing these two problems okay now let's move to another problem that is now this question number 7 look to this question and this question is little bit different than others this is the question here cube root under 25 minus x square and in the denominator cube root under x plus 5 यो एउटा क्वेशन भयो अब यसलाई हामीले के गर्नु पर्यो सिम्प्लिफाई गर्नु पर्यो अब यसमा पनि सर्ट्स को ल के हुन्छ एप्लाई हुन्छ है अब यसमा कुन ल एप्लाई हुन्छ त भन्दाखेरि सर्ट्स को रुट अन्डर a डिवाइड रुट अन्डर b यो एउटा सर्ट भयो सपोज डिनोमिनेटरमा रुट अन्डर b छ यो पनि एउटा सर्ट भयो सपोज यसको अर्डर 2 छ यसको पनि अर्डर के छ 2 छ यस्तो सेम भयो भने यसलाई हामीले के गर्न मिल्छ त भन्दा सिंगल होल रुट अन्डर a डिवाइड के गर्न मिल्छ b है जसरी हामीले यसमा यो रुट अन्डर a मल्टिप्लाई रुट अन्डर b भयो भने यसलाई जसरी हामीले रुट अन्डर होल सिंगल रुट अन्डर a b गरेर यो दुईटालाई मल्टिप्लाई गरे जस्तै डिभिजन को फर्ममा छ भने यो रुट अन्डर a रुट अन्डर b छ भने यसलाई हामीले के गर्न मिल्छ त भन्दा होल सिंगल रुट अन्डर a बाइ b we can do it is also one law of the sorts अब त्यही ल लाई हामीले यहाँ एप्लाई गर्दा अब यो के हुने भयो त भन्दा क्यूब रुट छ यहाँ
यहाँ पनि के छ डिनोमिनेटरमा क्युब रुट छ त्यसको मिनिङ के त भन्दा यसको अर्डर 3 छ यसको पनि अर्डर के छ 3 छ दुईटैको अर्डर के छ सेम छ भनेपछि हामीले के गर्न पाइयो सिंगल क्युब रुट under in the numerator there is 25 minus x square in the denominator there is x plus 5 right whole single cube root under 25 minus x square by x plus 5 है यो रुल लाई अथवा यो सर्ट को ल लाई हामीले यहाँ एप्लाई गरेको अब त्यसपछि क्यूब रूट अंडर अब यो माथि न्यूमरेटर में भएको 25 माइनस एक्स स्क्वायर यसलाई के गर्न मिल्यो त भन्दा यसलाई ए स्क्वायर माइनस बी स्क्वायर को फर्म में हामीले चेन्ज गर्न मिल्यो 25 लाई हामीले के गर्न मिल्छ 5 होल स्क्वायर माइनस एंड देन एक्स स्क्वायर एंड होल डिवाइड एक्स प्लस 5 एंड देन अगेन क्यूब रूट अंडर अब यो ए स्क्वायर माइनस बी स्क्वायर को फर्म में गएपछि यसलाई फर्मुला एप्लाई गर्दाखेरि यो के हुने भयो 5 प्लस एक्स एंड देन 5 माइनस एक्स होल डिवाइडेड के छ यहाँ एक्स प्लस 5 छ यसलाई हामीले के लेख्न मिल्छ 5 प्लस एक्स लेख्न मिल्छ अब यो न्यूमरेटर डिनोमिनेटर यो दुईटा एउटै सेम भयो यो भ्यालु यो दुईटा भ्यालु एउटै सेम भएपछि अब यहाँ के आयो त क्यूब रूट अंडर 5 minus x this is the answer right? Once again listen here cube root under 25 minus x square cube root under x plus 5 it is in the numerator it is in the denominator र यो दुईटालाई हेर्दा कम्पेयर गर्दा के हुने के भयो त भन्दा माथिको सर्टको पनि अर्डर 3 छ डिनोमिनेटरको सर्टको पनि अर्डर के छ 3 छ दुईटैको अर्डर सेम भएपछि अकॉर्डिंग टु द ल अफ सर्ट्स वी कैन डू अंडर क्यूब रूट 25 minus x square by x plus 5 यो न्यूमरेटरलाई हामीले फर्मुला a square minus b square को फर्मुलामा कन्भर्ट गर्दा 25 भनेको 5 को होल स्क्वायर अनि माइनस यो x square भयो डिवाइड बाइ x plus 5 यो फर्मुला एप्लाई गर्दा यो 5 plus x and 5 minus x and divide by x plus 5 we can write 5 plus x also no difference and these two we can cancel यो दुईटालाई क्यान्सल गर्दा लास्टमा के रिमेनिङ भयो क्यूब रूट अंडर 5 minus x अब यो भन्दा बढी हामीले यसलाई सिम्प्लिफाई गर्न मिल्दैन भनेपछि दिस इज द आन्सर है नाउ लेट्स मूव टु अनदर क्वेशन दैट इज 8 नंबर 3x minus 16 divided by 4 plus root under 3x अब यसलाई सिम्प्लिफाई गर्दा न्यूमरेटर में 3x minus 16 छ डिनोमिनेटर में 4 plus root under के छ 3x अब यसमा माथिको यो न्यूमरेटरलाई हामीले के गर्नु पर्यो त भन्दा a square minus b square को फर्म में हामीले के गर्नु पर्यो कन्भर्ट गर्नु पर्यो तर यहाँ के छ 3x छ अनि माइनस यहाँ के छ 16 छ 16 भनेको 4 को स्क्वायर वी कैन डू तर 3x लाई हामीले होल स्क्वायर गर्नको लागि 3x लाई होल स्क्वायर मा कन्भर्ट गर्नको लागि हामीले के गर्नुपर्छ त भन्दा 3x इज इक्वल टु रूट अंडर 3x होल स्क्वायर बिकज रूट एन्ड स्क्वायर यो दुईटा त के हुन्छ क्यान्सल हुन्छ जसरी रिमेनिङ के हो 3x नै हो भनेपछि 3x भन्नु र रूट अंडर 3x होल स्क्वायर भन्नु त के हो एउटै हो नि तर यस्तो किन गरेको त नि 3x लाई रूट अंडर 3x को होल स्क्वायर किन गर्नु पर्यो भन्दा माथि यसलाई होल रूट अंडर 3x को होल स्क्वायर माइनस 16 लाई 4 को होल स्क्वायर गरेर a स्क्वायर माइनस b स्क्वायर को फर्म में यदि हामीले कन्भर्ट गरेर फर्मुला एप्लाई गर्यो भने यो डिनोमिनेटर को टर्मलाई हामीले के गर्न मिल्छ त भन्दा क्यान्सल आउट गर्न मिल्छ यहाँ 3x लाई रूट अंडर 3x को होल स्क्वायर गर्ने डिनोमिनेटर मा नि के छ रूट अंडर 3x त्यो क्यान्सल आउट गर्नको लागि र a स्क्वायर माइनस b स्क्वायर को फर्म में चेन्ज गर्नको लागि यसलाई हामीले के गर्ने त 3x लाई रूट अंडर 3x होल स्क्वायर एंड माइनस 16 means we can do 4 whole square. Now 4 plus root under 3x. No change in the denominator. Denominator लाई केही पनि नगर्ने न्यूमरेटर लाई मात्र के गरेको फर्मुलामा कन्भर्ट गरेको अब यो एउटा फर्ममा गयो a स्क्वायर माइनस b स्क्वायर त्यो फर्ममा गएपछि फर्मुला एप्लाई गर्दा a प्लस b a माइनस b एप्लाई गर्दा a भनेको रूट अंडर 3x भयो b को प्लेसमा कति छ 4 छ भनेपछि a प्लस b भनेपछि 3x रूट अंडर 3x प्लस 4
that is a plus b, and then root under 3x minus 4, and whole divide 4 plus root under 3x. Now if we look to numerator and the denominator, यो टर्म भनेको त के छ, एउटै छ, यहाँ root under 3x plus 4 छ, यता 4 plus root under 3x छ. पोजिटिभ साइन भएपछि त केही फरक परेन भनेपछि we can cancel out this and this. यो दुईटालाई क्यान्सल गर्दा लास्टमा के रिमेनिङ भयो, यहाँ root under 3x minus 4. दिस इज आन्सर है. त्यसैले यो प्रब्लम गर्दाखेरि फेरि हामीले के गर्यौँ त भन्दा 3x लाई होल स्क्वायरमा कन्भर्ट गर्नु पर्यो. 3x लाई होल स्क्वायरमा कन्भर्ट गर्दाखेरि के गर्यौँ हामीले, रुट अन्डर 3x को होल स्क्वायर गरेर हामीले 3x लाई होल स्क्वायरको फर्ममा कन्भर्ट गर्यौँ. र यसरी किन कन्भर्ट गर्यौँ त नि भन्दा यहाँ डिनोमिनेटरमा एउटा टर्म के छ, रुट अन्डर के छ, 3x छ. त्यो रुट अन्डर 3x डिनोमिनेटरमा भएको भएर माथिको 3x लाई रुट अन्डर 3x को होल स्क्वायर गर्यौँ, अनि माइनस 16 लाई के गर्यौँ हामीले 4 को होल स्क्वायर गर्दा a स्क्वायर माइनस b स्क्वायर को फर्ममा भयो. अनि त्यो फर्मुला एप्लाई गर्दाखेरि डिनोमिनेटर र न्युमेरेटरको सेम एउटै टर्म क्यान्सल आउट भएर लास्टमा के रिमेनिङ भयो, रुट अन्डर 3x minus 4. That is the answer. Now the next question here is question number 9, and here in the question 2 root under 75 plus 4 root under 108 and minus 3 root under 48 and whole divide by 33 root under 3. Now it is the question where only numbers are present, not the variable. In question number 7 also there is variable x, in question number 8 also there is variable x, but in question number 9 no variable is there, all are numbers. Now to simplify this question, this is question number 9. 2 root under 75 plus 4 root under 108 minus 3 root under 48 and whole divide by 33 root under 3. अब यसको सिम्प्लिफाई गर्दा अब रुट अन्डर 75, अब यसलाई सिम्प्लिफाई गर्नु पर्यो, रुट अन्डर 108 लाई रुट अन्डर 48 लाई. अब यो 75 को हामीले के गर्नु पर्यो, फ्याक्टर्स निकाल्नु पर्यो, 108 को फ्याक्टर्स निकाल्नु पर्यो, 48 को फ्याक्टर्स निकालेर अनि त्यसलाई सिम्प्लिफाई गर्नु पर्यो. त्यसको सिम्प्लिफाई गर्दाखेरि 2 रुट अन्डर 75, जस्तै एउटा यहाँ एक्जाम्पल हेर, 75 भनेपछि 5 1 is 5, 5 5 is 25 and 5 3 is 15, 5 1 is 5. When you see root under 75 means we can write, this is not here, okay. 5 15 is 75, 5 3 is 15. Then the factors of 75 are 5, 5 and 3. Root under 75, root under 5 multiply 5 multiply 3. So here between these two, 1 5 we can take out from the root, then what remains here, 5 root under 3. So in the place of root under 75, what we can write, 5 root under 3. This thing after finding the factors, यसको factors find गरेर अनि त्यसपछि यो सिम्प्लिफाई गर्ने हो है. भनेपछि यहाँ के गर्न पाइयो त भन्दा 2 multiply root under 75 भनेको 5 अनि त्यसपछि के भयो, root under 3 and then plus and then 4 and multiply root under 108. अब यसलाई पनि यही अनुसार तिमीले फ्याक्टर्स निकालेर सिम्प्लिफाई गर्ने हो भने यो के आउँछ त भन्दा 6 root under 3 and then minus 3 multiply. अब यो root under 48 लाई पनि 48 को यसरी फ्याक्टर्स निकालेर तिमीले यसलाई सिम्प्लिफाई गर्दाखेरि के आउँछ त भन्दा 4 root under 3 and whole divide 33 and root under 3. 2 5s are 10 and root under 3. 6 4s are 24 and root under 3. 4 3s are 12 and root under 3 and whole divided 33 root under 3. Now in the numerator, if you look, here is also root under 3, here also root under 3, here also root under 3. Then from all these three terms you can take out root under 3 common. Then what remains inside the bracket, here 10 plus here 24 minus here 12 and then whole divided 33 root under 3.
Now this root under 3, this root under 3 you can cancel. भनेपछि अब के भयो त भन्दाखेरि 10 र 24 8 गर्दा 34 and minus 12 divided by 33 that equals to यो दुईटा अब सबट्र्याक्सन गर्दा 4 minus 2 2 3 minus 1 2 divided by 33 न्युमेरेटर मा 22 भयो डिनोमिनेटर मा कति आयो 33 भयो अब यसलाई फेरि चाहिँ डिवाइड गर्दाखेरि 11 ले के गर्छ यो दुईटै नम्बरलाई कट गर्छ 11 2 जा 22 11 3 जा 33 भनेपछि लास्टमा के रिमेनिङ भयो 2 डिवाइड 3 देन दिस इज आन्सर है once again listen here 2 root under 75 plus 4 root under 108 minus 3 root under 48 and whole divide 33 root under 3 छ यो 2 multiply root under 75 लाई फ्याक्टर्स 75 को फ्याक्टर्स निकालेर त्यसलाई सिम्प्लिफाई गर्दा के हुन्छ त भन्दा 5 अनि root under 3 हुन्छ अनि प्लस यो 4 सेम नम्बर फेरि root under 108 लाई 108 को फ्याक्टर्स निकालेर सिम्प्लिफाई गर्दा त्यो के हुन्छ 6 अनि root under 3 अनि माइनस दिस इज 3 एन्ड मल्टिप्लाई यो root under 48 भनेको 4 root under 3 हुन्छ अनि डिवाइड बाइ 33 root under 3 यो मल्टिप्लाई गर्दा 10 root under 3 प्लस यो मल्टिप्लाई गर्दा 24 root under 3 माइनस 3 4 जा 12 root under 3 डिवाइड बाइ 33 root under 3 यो तीनटा टर्म्सबाट root under 3 के भयो कमन भएपछि इनसाइड ब्र्याकेट के रिमेनिङ भयो यहाँ 10 यहाँ प्लस 24 यहाँ माइनस 12 एन्ड डिवाइड बाइ 33 root under 3 this and this you can cancel then what remains at last 10 plus 24 is 34 and minus 12 divide by 33 then if you subtract this 34 minus 12 then you will get 22 and in the denominator there is 33 now if you cancel this then you will get 2 by 3 it is the answer. Okay, then now let's move to another question number 10. Question number 10 3 cube root under 81 minus 3 cube root under 24 plus 2 cube root under 375 and whole divided by 13 cube root under 192. This is the question. Now here this is 3 multiply अब cube root under 81 अब यसमा पनि यो नम्बर 81 लाई तिमीले के गर्नु पर्यो फ्याक्टर्स निकाल्नु पर्यो फ्याक्टर्स निकालेर त्यसको क्यूब रुट फाइन्ड गर्ने हो भने त्यसको भ्यालु कति आउँछ त भन्दा 3 cube root under 3 and this is minus and again here is number 3 and then now multiply यो cube root under 24 यसको पनि 24 को फ्याक्टर्स गरेर यसको भ्यालु निकाल्दा के आउँछ त भन्दा 2 cube root under 3 and then plus 2 and multiply फेरि cube root under 375 को 5 cube root under 3 and whole divided here is 13 and again multiply 4 cube root under 3 है यो cube root under 81 को यो cube root फाइन्ड गर्दा यो 3 cube root under 3 भयो अनि minus 3 multiply यसको cube root फाइन्ड गर्दा 2 cube root under 3 भयो अनि प्लस अनि यो 2 भयो multiply यसको cube root गर्दाखेरि के हुन्छ 5 अनि त्यसपछि cube root under 3 अब यो मल्टिप्लाई गर्ने हो भने 3 3 कति भयो 9 भयो अनि त्यसपछि क्यूब रुट अन्डर 3 भयो माइनस यो 6 भयो अनि फेरि क्यूब रुट अन्डर 3 भयो अनि फेरि प्लस भयो 10 भयो क्यूब रुट अन्डर 3 भयो अनि होल डिवाइडेड 13 multiply 4 52 and then cube root under 3 now न्युमेरेटर मा हेर्ने हो भने सबैबाट के आउँछ कमन यहाँ क्यूब रुट अन्डर 3 क्यूब रुट अन्डर 3 क्यूब रुट अन्डर 3 यो सबैबाट क्यूब रुट अन्डर 3 कमन लियो भने क्यूब रुट अन्डर 3 कमन लिँदाखेरि ब्र्याकेट इनसाइड यहाँ कति रह्यो 9 एन्ड माइनस यहाँ कति भयो 6 अनि प्लस यता 10 अनि इन द डिनोमिनेटर देयर इज
52 and cube root under 3. Now these two are same, so we can cancel. Now in the numerator, 10 plus 9, 19. 19 minus 6 is 13 divided by 52. Then if you cancel this, then 1 by 4 you will get, because 13 ones are 13, 13 fours are 52. That means 1 by 4. It is the answer. Right? Now, this is question number 10. So, one thing that you have to keep in mind is, if numbers are only there, then under square root or under cube root, under fourth root, under fifth root, if numbers are there, त्यस्तोमा नम्बर भयो भने पहिला तिनीहरुको फ्याक्टर्स निकालेर अनि तिनीहरुको रुट फाइन्ड गरिसकेपछि अनि बल्ल कमन लिने अनि एडिसन सबट्र्याक्सन गर्ने अनि न्युमरेटर डिनोमिनेटरमा सेम छ भने त्यसलाई क्यान्सल आउट गर्ने अनि त्यसपछि सिम्प्लिफाइड फर्ममा जान्छ. Now move to question number 11. Now, question number 11. 11 is 5 cube root under 81 minus 2 cube root under 24 whole divided 2 cube root under 48 and plus 3 cube root under 162. Now here also same type question. Here also cube root under 81, cube root under 24, cube root under 48, cube root under 162. यस्तो नम्बरहरु छ. अब यसलाई पनि के गर्नु पर्यो, यसको क्यूब रुट फाइन्ड गर्नु पर्यो, यसको क्यूब रुट, यसको क्यूब रुट, यसको क्यूब रुट. यो सबैको पहिला के गर्ने, क्यूब रुट्सहरु फाइन्ड गर्ने. त्यसको लागि 5 is 5 and multiply cube root under 81 भनेको 3 and cube root under 3 and then minus 2 cube root under 24 means 2 and then cube root under 3 then whole divided 2 cube root under 48 भनेको 2 cube root under 6 and then plus 3 multiply cube root under 162 भनेको 3 cube root under 6. 5 is 5 cube root under 81 भनेपछि 3 cube root under 3 भयो minus 2 नै भयो multiply cube root under 24 भनेको 2 अनि cube root under कति भयो 3 भयो अनि यो 2 नै भयो सेम अनि multiply फेरि cube root under 48 को भ्यालु 2 cube root under 6 भयो अनि प्लस अनि यो 3 भयो अनि cube root under 162 भनेको 3 cube root under कति हुन्छ 6 हुन्छ. अब त्यसपछि यो मल्टिप्लाई गर्दा 5 3 is 15 cube root under 3 minus 2 2 is 4 cube root under 3 and whole divide 4 this is cube root under 6 and then plus 3 3 is 9 and cube root under 6. Now in the numerator if you look here is cube root under 3 here is also cube root under 3 means you can take out common that is cube root under 3 is common then inside bracket what remains here is 15 and minus here is 4 and then from the denominator cube root under 6 cube root under 6 if you take out common then here it remains cube root under 6 and inside bracket here is 4 and plus here is 9 है यहाँ हेर्ने एकचोटी क्यूब रुट अंडर 3 छ यहाँ पनि क्यूब रुट अंडर 3 छ न्युमरेटरमा यो दुईटाबाट क्यूब रुट अंडर 3 के गरेको कमन लिएको अनि यहाँ रिमेनिङ के भयो 15 भयो यहाँ के भयो -4 भयो यो दुईटाबाट डिनोमिनेटरको दुईटाबाट क्यूब रुट अंडर 6 कमन भयो अनि इनसाइड ब्र्याकेट 4 अनि प्लस 9 अब यसपछि के गर्ने त भन्दाखेरि क्यूब रुट अंडर 3 15 - 4 divided
cube root under 6 4 plus 9. Now यो एउटा सर्ट यसको अर्डर पनि 3 छ, यो पनि एउटा सर्ट यसको पनि अर्डर कति छ 3 छ, भनेको यो दुईटै सर्ट्सको अर्डर के छ सेम छ। यहाँ 15 minus 4 भयो, यहाँ 4 plus 9 भयो, भनेपछि पहिला यसको काम गरौँ। क्यूब रूट अंडर 3 मल्टिप्लाई 15 minus 4 भनेको 11 भयो। डिनोमिनेटरमा क्यूब रूट अंडर 6 मल्टिप्लाई 4 plus 9 भनेको 13 भयो। अब फेरि यसमा सर्टको ल लगाउँदाखेरि क्यूब रूट अंडर 3 र क्यूब रूट अंडर 6 भएपछि यसलाई हामीले के गर्न मिल्यो त भन्दा होल सिंगल क्यूब रूट अंडर 3 बाई कति लेख्न पाइयो 6 लेख्न पाइयो। यो त के हो सर्ट्सको लबाट गरेको भयो। यो क्यूब रूट अंडर 3 र क्यूब रूट अंडर 6 भएपछि अर्डर सेम भएपछि होल सिंगल क्यूब रूट अंडर 3 बाई 6 वी क्यान राइट एन्ड मल्टिप्लाई 11 बाई 3 भयो। अब त्यसपछि यो दुईटालाई क्यान्सल गर्दा 3 1 जा 3 2 जा 6 भएपछि यो भनेको कति भयो क्यूब रूट अंडर 1 बाई 2 मल्टिप्लाई 11 बाई 13। अब क्यूब रूट अंडर 1 बाई 2 छ, 1 को क्यूब रूट त कति हुन्छ 1 नै भयो, त्यसमा कुनै डाउट भएन। अब 2 को क्यूब रूट भनेपछि यसलाई क्यूब रूट अंडर 2 नै लेख्नु पर्यो अनि मल्टिप्लाई 11 बाई कति भयो 13 भनेपछि लास्टमा अब 1 मल्टिप्लाई 11 इज 11 डिवाइडेड 13 and then cube root under 2. It is the answer. Okay students, these are the questions related to the sort, some short questions we discussed. Then in the next video we will discuss about the rationalization and conjugate concept of the sorts. Okay, thank you.